सिलगढीमा हामी यहाँ बस्दाखेरि हामी है खेल्दै बात मार्दै हँस्यौली गर्दै गर्छौँ। बट सिरियसनेस इज एब्सोल्युटली धेरै है, एकदमै सिरियस हुनै पर्यो हामी। अनि सबभन्दा ठुलो कुरा के हो, मैले तपाईँहरू बिचमा प्रभुको वचन यसरी लेखिएको छ भन्ने कुरा मैले तपाईँहरूलाई सेयर गरिरहेको छु। थ्याङ्क यू। नाउ अनि लाइक आई टोल्ड यू घरमा हैन, घरमा चामल छ, आटा छ, दाल छ, चिनी छ, नुन छ, हर्दी छ, सब कुरो छ, तर प्र्याक्टिस गर्नु भएको छैन भने द बाइबल विथ अस एन्ड इफ यु डु नट यसलाई अभ्यास गरेन भने सब बाइबल बुझ्न गाह्रो छैन त। एउटा प्रचारकले मिठो भनेको छ क्या, उसले भन्यो मैले मेरो बुद्धि अनि ज्ञान तपाईँहरूलाई मेरो सजेसनहरू बाँड्न आएको होइन त, मेरो बुद्धि ज्ञान त लिमिटेड छ, हामी त प्रभुको वचन पढ्न आएको त भन्छ क्या। एन्ड द्याट्स एक्ज्याक्टली वाट इट सुड बी। यहाँ प्रभुको वचन हामीले एकै पद पढ्यौँ भने पनि, एकै अध्याय पढ्यौँ भने पनि ती कुरालाई हामीले बुझ्न सक्यौँ भने अनि त्यो कुरा अनुसार हामीले जिन्दगीमा कदमहरू चाल्यौँ भने नि तपाईँ हामी सबजना धेरै धेरै शक्तिशाली प्रभुको छोराछोरी हुन्छ। 11 दिन जाउँ, ओके। अब 11 दिनुहोस् है। डु यु रियलाइज कि हेर्नुहोस् च्याप्टर मिलेको छैन है। सडनली अब 11 अध्यायमा हेर्नुहोस् त भन्छ, अनि मैले एउटा डन्डा पाएँ, नाप डन्डा पाएँ, अनि स्वर्गदूत खडा थियो अनि उसले मलाई भन्यो खडा हुआ अनि परमेश्वरको मन्दिर अनि वेदी अनि त्यहाँनिर आराधना गर्नेहरूको नाप जोग गर। सडनली हेर्नुहोस् आउट अफ द ब्लू 11 अध्यायमा भन्छ परमेश्वरको मन्दिर, वेदी अनि आराधना गर्नेहरू। नाउ अगेन टेम्पल भन्ने बित्तिकै हामीले हाम्रो नजर कहाँ लानु पर्यो, द टेम्पल जो आउँदो दिनमा बनिन्छ। नापजोग गर्ने डन्डा दियो भनेको मतलब स्पेसिफिकेसन अनुसार बनिने रहेछ, ओके। तर भन्छ बाहिर आँगन चाहिँ छोडिदियो, किनभने त्यो अन्य जातिको लागि 42 महिनाको निम्ति दिएको छ। द्याट मिन्स एन्टायर मन्दिर चाहिँ होइन रहेछ, बाहिरी आँगनहरू चाहिँ इन्कम्प्लिटै रहने रहेछ। यस 42 महिनालाई त्यो मन्दिर चाहिँ कसले चलाउने रहेछ, अन्य जातिहरूले। कहाँबाट फेरि अन्य जाति आयो, राइट? त्यो दुई मन्दिरको विवरण भए। अनि म मेरो 2 साक्षी अनि गवाहीहरूलाई अगमवाणी गर्न अनि भविष्यवाणी गर्न अनि प्रचार गर्नलाई 1260 दिन अधिकार दिनेछु। माथि 42 महिना, तल 2 अगमवक्ताले चाहिँ 1260 दिन प्रचार गर्न रहेछ। को यो 2 नबीहरू, साक्षीहरू, गवाहीहरू? 2 नबीहरू जो इलाइजा अनि मोसाको अभिषेक पाएर इजरायलमा खडा हुन्छ त्यो मन्दिर जग्गामा। हेर्नुहोस् तर उनीहरूको पहिरन के हुँदो रहेछ हेर्नुहोस् त, जोइस मायरको जस्तो टल्किने लुगा हुँदैन रहेछ, जोएल ओस्टिनको जस्तो दामी प्रेस गरेको सुट हुने छैन रहेछ। एउटा प्रचारकले भने रे सब मण्डलीको अगाडि, मलाई प्रभुले 16 करोडको गाडी दिन्छ एउटा भने।
अनि 2-3 पल्ट दोहोऱ्याइरह्यो। मान्छेहरूले डोनेसन दिनु थालेछ अनि 16 करोड गाडी उसले किन्यो। प्रचारको पहिलो नै हेर्नुहोस् त के रहेछ, भाङ्रा ओढेर उनीहरू प्रचार गर्ने रहेछ। है ब्रदर ब्रनामलाई साउथ अफ्रिकामा जाँदाखेरि नि कहीँ जब ऊ प्लेनबाट उत्र्यो नि एउटा रेड कार्पेट बिछाइदियो अरे। ब्रदर ब्रनाम सिडीबाट उत्रेपछि रेड कार्पेटको बाहिर हिँड्यो अरे अनि भन्छ मेरो प्रभुलाई लुगा रुखको पत्ताहरूले ओछ्याइदिएर बनाइदियो, म चाहिँ रेड कार्पेटमा हिँड्नु हुँदैन। A true man of God will not be extravagant, luxurious. हुँदैन गस्पल प्रचार गर्ने अनि त्यो कुरा जाँदै जाँदैन, भाङ्रा ओढेर। सातपद, यिनीहरू दुई भद्राक्षको रुखहरू हुन्, यिनीहरू दुई सामदानहरू हुन् जो परमेश्वर अगाडि धरतीमा खडा हुनेछ। ओके। 5 पद, यदि कसैले उनीहरूलाई उनीहरूको भविष्यवाणीको दिनहरूमा हानि गर्न खोज्छ भने उनीहरूको मुखबाट आगो बगाउन सक्छ अनि आफ्नो शत्रुहरूलाई विनाश गर्न सक्छ। यदि उनीहरूले चोट गर्न सक्छ भने उनीहरूले यसरी मुखबाट आगो बोलाएर उनीहरूलाई दण्ड दिन सक्छ। 6 पद, उनीहरूकोमा शक्ति छ कि उनीहरूको भविष्यवाणीको दिनहरूमा 1,00,000-2,060 दिनभित्रमा उनीहरूले पानी पनि रोक्न सक्छ, पानीहरूलाई उनीहरूले खुन बनाइदिन सक्छ अनि धरतीमा जस्तो सुकै शराबहरू पनि ल्याउन सक्छ आफ्नै इच्छा अनुसार। सो मोजेस अनि इलाइजा को अभिषेक लिएर आउने प्रचारकहरूले आफ्नो भविष्यवाणीको समयमा यी चमत्कारहरू गर्न सक्ने रहेछ। अनि त्यो चमत्कारहरू चाहिँ के हो? पहिलो तुरही, दोस्रो तुरही, तेस्रो तुरही, चौथो तुरही हो। यहाँ भनेपछि आगो बोलाउन सक्छ, पानीलाई रगत बनाउन सक्छ, उनीहरूले जे चाह्यो त्यही शराब ल्याउन सक्छ। इलाइजा अनि मोजेसको अभिषेक भएको मान्छे हो। अब नाम इलाइजा र मोजेस हुन्छ भन्ने होइन है। अनि यिनीहरू खाँटी यहुदी नै हुन्छ। They will be true Israeli people यिनीहरू दुईजना। किन इलाइजा अनि मोजेसको अनोइन्टेड भन्नुहोस् त? किन मोजेसले वचन दियो होइन, अनि इलाइजाले एउटा भयानक अभिषेक थियो, जुन भयानक अभिषेकले चाहिँ इजरायलीहरूलाई मूर्ति पूजाबाट वापस ल्याउन अभिषेक थियो उसको। जब इजरायल फलन डाउन, बाइबल पढ्न छोड्यो, विश्वास गर्न छोड्यो, अनि मूर्ति पूजा अनि नाना किसिमको धर्ममा लाग्दाखेरि इलाइजाको मिनिस्ट्री आयो जसले उनीहरूलाई ती मूर्ति पूजा अनि अन्धकारबाट पनि वापस परमेश्वरको प्रकाशमा ल्यायो। ओके। नाउ 7 पद, अनि जब उनीहरूले आफ्नो भविष्यवाणी 3.5 वर्ष बनाम मतलब 1,20,60 दिन सक्छ, तब त्यो शक्ति जो अगाध खाडबाट निक्लन्छ, त्यो अगाध खाडबाट निक्लिने शक्तिले उनीहरूलाई मार्ने रहेछ। Once the anointing is lifted from them, अनि उनीहरूले काम सक्यो, दुष्ट जो अगाध खाडबाट निक्लँदैछ, जस्तै कि 5 महिनाको लागि बिच्छीले टोकेको जस्तो सन्ताप अनि बिमारी अनि तडपाई मान्छेहरूमा ल्याउँछ नि, अबाडन अनि अपेलन भन्ने नि, उनीहरूले 2 राजा 2 नबीहरूलाई मार्ने रहेछ।
ओके, अनि मार्ने पनि कस्तो हेर्नुहोस् न। अनि त्यो महान सहर स्पिरिचुअली त्यसको नाम सोडम अनि मिस्र, जहाँ उनीहरूको प्रभु पनि मारिएको थियो, त्यो सहर महान सहरमा उनीहरूको लासलाई उठाउनु दिँदैन। 9 पद, भाषाहरू, जातहरू, विभिन्न कुलहरूको मान्छेहरूले 3 दिनको लागि उनीहरूको मृतक शरीरलाई 3.5 दिनको लागि दफनाउ पनि दिँदैन। अनि यिनीहरू मर्यो भनेर संसारको मान्छेहरूले तोहफा दिन्छन् अरे एक दुसरालाई, किनभने 3.5 वर्ष या 1260 दिन यो दुई नबीहरूले तडपाएको रहेछ संसारलाई। मिन्स उनीहरूले न्यू वर्ल्ड अर्डर मान्दैन, उनीहरूले UN को कुरा मान्दैन, उनीहरूले गभर्मेन्टले भनेको कुरा मान्दैन। गण्डगोल। So the whole world will celebrate their death. 11 पद, तर 3.5 दिन पुग्दा पुग्दै परमेश्वरको आत्मा उनीहरूको शरीरमा आएर उनीहरू खडा हुन्छ, उनीहरू जाग्छन्, अनि संसारको मान्छेहरू छक्क पर्छन् अरे। 13 पद, 12 पद, अनि मैले एउटा आवाज सुने स्वर्गमा, माथि आऊ तिमीहरू, अनि उनीहरू बादलमा उनीहरूको शत्रुहरूले हेर्दै हेर्दै उठाएर लगिन्छ। लाइभ है, एउटा एकदमै चमत्कारी रूपले आँखा हेर्दै हेर्दै उनीहरू जागेर स्वर्गमा विलीन भएर जान्छन् अरे बादलमा। दोस्रो धिक्कार, अनि त्यही घडी 13 पदमा मैले भुइँचालो अनि त्यो सहरको 10 मान्छेहरू मरेको देखेँ, अनि 7,000 पिपल मरे अरे। त्यति बेला हेर्नुहोस् न, धेरै डरायो अरे, अनि परमेश्वरलाई, स्वर्गको परमेश्वरलाई दण्डवत गरे अरे। 14 पद, दोस्रो धिक्कार सिद्धियो। अब तेस्रो धिक्कार आउँदैछ। फर्स्ट वो के थियो? पहिलो धिक्कार, अगाध खाड खोलियो। दोस्रो के रहेछ? अगाध खाड खोलिएको दुष्ट आत्माहरूले यो दुई नबीहरूलाई मार्नेछ। तपाईले मच्छर मार्दाखेरि कसो गर्नुहुन्छ? ओके है, तपाईले मच्छर मार्दाखेरि एउटा खुट्टा तान्दिनुहुन्छ, फेरि अर्को पखेटा तान्दिनुहुन्छ, त्यसो गर्नुहुन्छ? गर्दैन नि हैन? तर हेर्नुहोस् न, मरिसकेको मान्छेलाई पनि गाड्नु नदिनु भनेपछि कस्तो डरलाग्दो घिनौना उनीहरूको आत्मा होला। पिलातुस धरीले प्रभुको है शरीरलाई म दफनाउँछु भनेर आर्मिथियाको युसुफ जाँदाखेरि दियो। यिनीहरूले त 3.5 वर्ष, 3.5 दिन सड्नु दिएको, सडेर मरोस् हुन दिएको। सडनली प्रभुको आत्माहरू उनीहरू पुनः जीवित हुन्छ। सो नाउ प्रकाशित वाक्य 11 मा हामी के भन्दैछ? मन्दिर देखाउँछ, तर मन्दिरलाई चाहिँ फेरि अन्य जातिहरूले 42 महिना कुल्चिमिल्च गर्दैछन् अरे फेरि। तर त्यसको अगाडि चाहिँ 1260 दिन, also equals to 42 months, also equals to 3.5 years, दुई नबीहरूले घमासान शक्तिको प्रदर्शनीमा प्रचार गर्ने रहेछ। 4 तुरहीमा फुकिएको घटनाहरू यिनीहरूको सेवकाईमा पुरा हुने रहेछ। आगो बोलाउन सक्ने रहेछ उनीहरूले, पानीलाई रगत बनाउन सक्ने रहेछ उनीहरूले, मन चाह्यो भने जे पनि रूढीहरू बोलाउन सक्ने रहेछ। अनि जस्तो उनीहरूको काम सकिन्छ तब यो अगाध खाडबाट निक्लिने प्राणीले उनीहरूलाई मार्ने रहेछ। ओके,
अनि यो सडम अनि मिश्र भन्ने सहर कुन चाहिँ सहर हो? पढ्नुहोस् त फेरि 8 पद। सडम अनि मिश्र कुन सहर हो? हेलो, कुन सहर हो? इजिप्ट। पढो त हमारी 8 पद। Yes. And the dead bodies shall lie in the streets of great city, which spiritual is called Sodom and Egypt, where also the Lord was crucified. So, कुन चाहिँ सहर रहेछ? दिदी पढ्नुहोस् त, अलिक साह्रो। Their bodies will lie in the public square of the great city, which is figuratively called Sodom and Egypt, where also their Lord was crucified. फिगरेटिभली नाम रहेछ सडम अनि इजिप्ट। मतलब त्यो सहर जुन सहरमा उनीहरूको प्रभु पनि मारिएको थियो, त्यही सहरलाई घिनाउन छ नि त आज, होइन? इजरायलमा के छैन जो संसारमा छ? एभ्रिथिङ इज देयर, एभ्री काइन्ड अफ सिन इज देयर। विवेक उठ्छ नि अहिले, होइन? विवेकलाई सोध्नु सक्छ नि, टेलिभिजन गयो भने के देख्छ? नथिङ बट संसारको कुनै पनि घिनाउन सहर जस्तै छ। सडम भनेपछि debauchery, इजिप्ट भनेपछि डार्कनेस। जेरुसलमलाई यस्तो घिनाउन हुन्छ कि जेरुसलम इजिप्ट भन्ने नि भयो, सडम भन्ने नि भयो। हो दादा, पढ्नुहोस् त फेरि। And the dead bodies shall lie in the streets of great city, which is spiritually called Sodom and Egypt, where also our Lord was crucified. Where was the Lord crucified? Huh? Hey, Jerusalem. Jerusalem, right? Where our Lord, the clue is where our Lord was also crucified. Okay? Now, Pannapat. 15 पद। 6वटा तुरै बजिसक्यो, अब 7औं तुरै बज्दैछ। The 7th angel sounded, and there was great voices in heaven saying, the kingdom of the Lord of this world are become the kingdom of the Lord and of his Christ, and he shall reign forever and ever. पढ्नु भाइ लाउडली भन्नु देखिनुहोस् हो। अनि 7औं दूतले फुके र त्यसपछि स्वर्गमा यसो भन्ने ठुला आवाज भए, पृथ्वीको राज्य हाम्रा प्रभुको र उहाँका ख्रीष्टको राज्य भएको छ, उहाँले सदा सर्वदा राज्य गर्नुहुनेछ। औ परमेश्वरको सामने आफ्ना आफ्ना सिंहासनमा बस्ने ती 24 धर्मगुरुहरू घोप्टो परी यसो भनेर उहाँलाई दण्डवत गरे, हे प्रभु परमेश्वर सर्वशक्तिमान, जो हुनुहुन्छ, जो हुनुहुन्थ्यो र हामी हुनुहुनेछ, धन्यवाद चढाउँदछौँ, किनभने तपाईले आफ्नो ठुलो शक्ति लिनुभयो र राज्य गर्नुभयो। औ जाति जातिहरू क्रोधित भए, तर तपाईका दासहरू अर्थात् अगमवक्ताहरू र पवित्र जनहरू र ठुला साना दुवै तपाईका नाउँसँग डराउनेहरूलाई तिनीहरूले इनाम दिनलाई र पृथ्वीका नष्टकारीहरूलाई नष्ट गर्नलाई मरेकाहरूको इन्साफ गर्ने समय र तपाईको क्रोध आएको छ। अनि स्वर्गमा भएको परमेश्वरको मन्दिर खोलियो औ उहाँको मन्दिरमा करारको सन्दुक देखियो र त्यहाँ बिजुलीहरू, आवाजहरू, गर्जनहरू र भूकम्प भए
र ठुला ठुला असिना पर्यो। ओके, सेभेन्थ ट्रम्पेटमा मैले अहिले के भने 6 भने नि होइन, जजमेन्ट, परमेश्वरको जजमेन्ट अब सुरु भयो। हेर्नुहोस् न, सेभेन्थ एन्जल हुने बित्तिकै भनेको छ अब तपाईँको अधिकार आयो, मिन्स द रेन अफ जिसस क्राइस्ट हेज स्टार्टेड आउट। प्रभु यीशु मसीहको सत्ता हुनु न सुरु भयो। अनि उहाँले सत्ता सुरु हुने बित्तिकै के गर्छ? पृथ्वीको विनाशकारीहरूलाई मार्ने छन् अरे। हेर्नुहोस् त भाइ, 18 पद लास्ट हाफ पढ्नु त, लास्ट मात्रै 18 पदको माने 18 होइन, 12 को 18 11 को 18 त्यो लास्ट हाफ। औ जाति जातिहरू क्रोधित भए, तर तपाईँका दासहरू अर्थात् अगमवक्ताहरू र पवित्र जनहरू र ठुला साना दुवै तपाईँका नाउँसँग डराउनेहरूलाई तिनीहरूका इनाम दिनलाई र पृथ्वीका नष्टकारीहरूलाई नष्ट गर्नलाई र मरेका नष्टकारी, हेर्नुहोस् त, those who destroy the earth भनेको छ नि। आज तपाईँलाई थाहा छ स्यान्ड माफिया हुन्छ, ढुङ्गा पुडाको माफिया हुन्छ। अहिले लास्ट इयरको त एमाजोन फरेस्टमा ठुलो आग लागि भयो। एलिना, तिमीले सास केले लिन्छौ? नोजले। नोज के कुन अर्गनमाथि बसालेको छ? लङ्स। अनि एलिना, तिम्रो र मेरो लङ्स छैन भने के हुन्छ? हाम्रो नोज। ढोडे नाकमा देख्छ है, है? हामी संसारको, पृथ्वीको हाम्रो नाक नै, लङ्स नै द एमाजोन फरेस्ट अरे। जति पनि यो कार्बन डाइअक्साइड प्रड्युस हुन्छ, त्यहाँको रुखपातहरूले अक्सिजन प्रड्युस गरेर कार्बन डाइअक्साइड लिएर हामीलाई धरतीलाई, है, धरतीमा हामीलाई सास फेर्ने अक्सिजन उत्पादन हुन्छ अरे। लास्ट इयर भयङ्कर ठुलो आग लागि भयो एमाजोनमा। कतिले भन्यो होइन त्यो सिजनल लागेको भन्छ, होइन, रुखपात काट्नलाई उनीहरू भित्र गएको, अल फर मनी। पृथ्वीको नष्टकारीहरू भनेको छ नि, एउटा एन्भाइरोमेन्ट भयो। अर्को तिनीहरू जसले ख्याल गर्दैन, आफूलाई धन कमाउनलाई अरूलाई केही पनि वास्ता गर्दैन। Those who don't care about fellow human beings, those who don't care about the earth, जसको प्रेम रति पनि छैन। परमेश्वरले, प्रभु यीशु मसीहले है यो 7वां तुरै अन्तर्गत आफ्नो दण्ड अनि क्रोध प्रकट गर्दा यिनीहरू मार्ने रहेछ। अनि त्यति बेला के भनेको छ हेर्नुहोस् त 18 पदमा, तपाईँको क्रोधको दिन आएको छ अरे, है? पढ्नु हुँदैछ? लेट मी रिड है हिन्दीमा। जातियों ने क्रोध किया पर तेरा प्रकोप आ पड़ा, और वो समय आ पहुंचा है कि मरे हुए का न्याय किया जाए। यो समय आयो जब मरेकोहरूलाई न्याय दिनुहुन्छ अरे। के याद हुन्छ यो पद पढ्दाखेरि? बुझिन? वेदी मुनिको मान्छे, वेदी मुनिको मान्छेहरू, राइट? और वो समय आ पहुंचा है कि मरे हुए का न्याय किया जाए, और तेरे दास भविष्य वक्ताओं और पवित्र लोगों के और उन छोटे बड़े को जो तेरे नाम से डरते हैं बदला दिया जाए, और पृथ्वी के बिगाड़ने वाले नष्ट किए जाए। So the seventh angel, the seventh trumpet is the day of the Lord. प्रभु यीशु मसीहले आफ्नो अख्तियार अधिकार पाउनेछन्
यो धरतीमा राज्य गर्न है। त्यो वेदी मुनि भनेको थियो नि कहिले हामीलाई इन्साफ दिनुहुन्छ यो बताइएको छ, राइट। अनि त्यति बेला भन्छ द टेम्पल अफ गड है, प्रभुको मन्दिर देखा पर्यो अरे। अनि भनेको छ, हेर्नु चाहिँ के भनेको छ भने तब परमेश्वर का जो मंदिर स्वर्ग में है वो खोला गया और उसके मंदिर में उसकी वाचा का संदूक दिखाई दिया। याद भयो मूसालाई के भनेको थियो, जस्तो तिमीले त्यहाँ देख्यौ त्यस्तै बनाउनु भनेको थियो नि, हैन। मूसाले आएर यसो चिन्ता गरेर हेर कस्तो बनाऊ, स्वर्गदूत यता घुमेकोस् उता घुमेकोस् भनेर भने होइन। अनि त्यो जस्तो मैले तिमीलाई देखाएँ त्यस्तै। इन्साफ गर्दाखेरि स्वर्ग खोल्यो अनि भन्यो कि जे मैले मूसालाई दिएँ त्यही अनुसार। यू कैनॉट डिनाई द वर्ड। दिखाई दिया और बिजलियां और शब्द और गर्जन और भूकंप हुए और बड़े ओले पड़े। Okay, so that's the 11th chapter. रोको ल, अब रोको 11, 12, 13, 14, 15, 16, 17, 18 आउँछ। त्यसमा तपाईले 12, 13 र 17 लाई क्लब गर्नुहुन्छ एक भाग। 12, 13, 17 चाहिँ एक भाग हामी राख्न सक्छौँ हैन। 14, 15, 16 गर्नेछ ल, एक पन्ना भयो। So let's pause. एकदमै बुझ्नुहोस् है, मैले तपाईँहरूलाई भनिरहन्छु नि, don't chew your pen. Remember, प्रभुले जब 40 दिन पश्चात जब प्रभुलाई दुष्टले जाँच्न आयो, प्रभुले दुष्टको सामना कसरी गर्यो? यदि तिमी परमेश्वरको पुत्र हौ भने यो ढुङ्गाहरूलाई रोटी बनाऊ हैन। अनि प्रभुले कसरी उसको सामना गर्यो? यसो लेखिएको छ, यसो लेखिएको छ। हामी त खालि कोट मात्रै गर्छौँ नि, बट द्याट पार्ट इज भेरी इम्पोर्टेन्ट। प्रभुले भने यसो लेखिएको छ, द्याट मिन्स इज रिफरिङ टु स्क्रिप्चर्स। फेरि भन्छ यदि हुन्छ ठिक छ तिमी यहाँबाट हामफाल, किनभने परमेश्वरको वचनले भन्छ तिम्रो रखवाली गर्ने स्वर्गदूतहरू दिएको हुन्छ, तिम्रो खुट्टालाई ठेस पनि नलागोस् भने एउटा हामफाल। प्रभुले फेरि भन्नुहुन्छ यसो पनि लेखेको छ कि तिमीले तिम्रो परमेश्वरको जाँच गर्ने छैनौ हैन। एन्ड देन दुष्टले उसलाई सारा संसारको महिमा देखाउँछ अनि सारा यो अधिकार महिमा तिमीलाई दिन्छु यदि मलाई पुग्छ भने। अनि प्रभुले के भन्छ? यसो लेखिएको छ, तैँले तिम्रो परमेश्वरलाई मात्र बुझ्नेछ। सो द क्लू ओभर देयर इज इट इज रिटन, इट इज रिटन, इट इज रिटन। त्यसैले भनेको छ तपाईँको वचन मेरो बाटोको निम्ति उज्यालो, मेरो खुट्टाको निम्ति ज्योति हो हैन। द एन्ट्रेन्स अफ दाइ वर्ड गिभ लाइट भन्छ। अनि आत्माको तरवार चाहिँ परमेश्वरको वचन भन्छ होइन र। सो अल द्याट ल, याद गर्नुहोस्। ओके, अनि हामीले जब पहिलो अध्याय पढ्यौँ प्रकाश, लेखेको छ कि यूहन्नाले भने म प्रभुको दिनमा आत्मामा थिएँ अनि प्रभु यीशु मसीहले आफ्नो दूत पठाई यी कुराहरू मलाई देखाउनु भयो। अनि भनेको छ धन्य तिनीहरू जो पढ्नेछन्, धन्य तिनीहरूले गर्नेछन्, सुन्नेछन् हैन। ओके, सो 12 अध्यायमा जाउँ। 12 अध्याय। अनि मैले त्यहाँ एउटा ठुलो चमत्कार स्वर्गमा देखेँ। एउटा स्त्री सूर्य पहिरिएको चन्द्रमामा खडा भएको, अनि उसको शिरमा एउटा मुकुट थियो जुन मुकुटमा 12वटा तारा छ। अनि ऊ गर्भवती थिए अनि
बालक जन्माउनको निम्ति प्रसव वेदनामा थियो। अनि अर्कोपट्टि मैले यो दर्शन देखेँ स्वर्गमा कि एउटा रातो अजिङ्गर 7वटा टाउको भएको, 10वटा सिङ भएको, अनि 7 शिरहरूमा उसको मुकुट भएको। अनि यो अजिङ्गरको पुच्छरले चाहिँ स्वर्गमा भएको ताराहरू, एकबाट 13 ताराहरूलाई खसालिएछ धरतीमा। अनि यो अजिङ्गर चाहिँ यो सूर्य पहिरिएको, चन्द्रमामाथि खडा भएको, 12वटा तारा भएको मुकुट लगाएको स्त्री जसले बच्चालाई जन्म दिन आँटेको थिए उसको अगाडि खडा भएछ, यो हेतुले कि जसो यो बच्चा जन्मने बित्तिकै यो बच्चालाई खाइदिउँ भनेर। 5 पद। अनि यो स्त्रीले एउटा बालकलाई जन्म दियो जसले चाहिँ देश विदेशमा राज्य गर्नेछ फलामको डन्डाले। अनि अब्रप्टली भन्छ, अनि त्यो बच्चा चाहिँ परमेश्वर कहाँ अनि उहाँको सिंहासनमा उठाइ लगियो। ओके, फर्स्ट 5 verses. Now, पहिलो पदमा जहाँ लेखिएको छ एउटा स्त्री सूर्य पहिरिएको, चन्द्रमामाथि खडा भएको, अनि एउटा मुकुट लगाएको, जुन मुकुटमा 12वटा तारा छ। यो 12वटा ताराले उसलाई चिन्हरी दिन्छ। यो स्त्रीको धेरै विश्वासीले मरियम भन्छ, होइन है, इजरायल देश हो। ओके, 12वटा कुल त्यो 12वटा ताराले दर्शाउँछ। चन्द्रमामाथि खडा भनेको परमेश्वरले जो नियम विधि कानुन दिनुभयो सबै चन्द्रमामाथि निर्भर थियो। है, नयाँ चाँदमा उनीहरूले बलिदान चढाउनु पर्ने, कति चाँद गरेपछि विश्रामको दिन आउनु पर्ने, सबै कुराहरू जुनलाई हेरेरै हुन्थ्यो। ओके, द ल एन्ड द प्रोफेट्समा जो दिएको थियो कतिवटा कुराहरू उनीहरूले चन्द्रमाको यो रोटेसन हेरेर रेभोल्युसनहरू उनीहरूले बताउँथे होइन, यो कुराहरू गर्थे। अनि जो सूर्यको पहिरन गरेको थियो भनेको यहुदी देशलाई सुरुवातदेखि उसको चरम सीमामा देखाएको छ। जहाँ एक समय आउँछ जब यहुदी देश परमेश्वरको प्रकाशले भरेर अति नै उज्जवल भएर चम्किनेछ। So your first verse is the nation Israel, right? Okay. Now, दोस्रो पद जहाँ ऊ गर्भवती थिए, अब डाइरेक्टली यसलाई प्रभु यीशु मसीह भन्ने नि भयो, या यसलाई हामीले यो पनि भन्न सक्छौँ कि परमेश्वरको सारा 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 भविष्यवाणीहरूले इजरायल देश भरिएको छ। इजरायललाई हेरेर है आज हामीले नेभाराको रुखलाई हेर्नु भन्छ नि होइन, नेभाराको रुखबाट उपमा सिक भन्छ। परमेश्वरको प्रतिज्ञाहरू, परमेश्वरको आश्वासनहरू, परमेश्वरको प्रोमिसेसहरू सबै यो देशसँग बाँधिएको छ। अनि अफकोर्स परमेश्वरमा सारा आशिषहरू ये ख्रिस्टमा छ भनेको छ क्या, प्रभु यीशु मसीह माने त सारा प्रतिज्ञाहरू, सारा भविष्यवाणीहरू जोडिएको छ नि त होइन। सो 2 अध्यायमा जो 2 पदमा जो हामी जान्छौँ, प्रभु यीशु मसीहको जन्मलाई हामीले त्यहाँ देख्दछौँ, जससँग सबै प्रेरित अगमवक्ता सब कुरो नै लेखिएको थियो, उहाँसँग गाभिएको छ। तेस्रो पदमा जब स्वर्गमा उसले एउटा अजिङ्गर देख्यो भने, अब स्वर्गमा अजिङ्गरहरू त छैन है, तर आत्मिक जगतमा परमेश्वरको विरोधी पनि छ, इजरायलको विरोधी छ, परमेश्वरको इच्छाको विरोधी छ।
अनि यो विरोधीले पनि काम गर्छ। अनि काम चाहिँ कुन तरिकाले गर्छ? संसारमा जसरी प्रभुले काम गर्नुहुन्छ आफ्नो छोराछोरीहरूमा आफ्नो आत्माले अभिषेक गरेर, त्यसरी दुष्टले पनि आफ्नो एजेन्सी अनि एजेन्ट छन्। अनि यो अजिङ्गरले चाहिँ आफ्नो म्यानिफेस्टेसन संसारमा कसरी प्रकट गर्छ? 7 टाउको अनि 10 वटा सिङ। उसको आइडेन्टिटी युनिक छ। द क्लू ओभर देयर फेरि सबभन्दा हामीले याद गर्नुपर्ने कुरा चाहिँ के हो भने फेरि शिरहरूमा चाहिँ के छ? मुकुट छ, अन द हेड। र यो 7 टाउके अजिङ्गर जसमा 10 वटा सिङहरू छ। अगेन गो ब्याक टु ड्यानियल। ड्यानियलले 4 वटा पशु देखेका थिए होइन? सिंह, पखेटा भएको, त्यसपछि भालु, मुखमा हड्डी भएको, तीसरा के भयो? तीसरा ड्यानियलले देखेको बिस्टहरू क्या त? थर्ड चाहिँ के हो? तेन्दुवा, चितुवा। 7 टाउको हो अनि 7 पखेटा हो। कति? 7 टाउको 7 पखेटा होइन? कति? 3 हुनुपर्ने भन्दैछ। 4 टाउको 4 पखेटा। द ग्रिसियन एम्पायर, अलेक्जेन्डरको 4 वटा जनरलहरू क्या त? नाम पनि दिएको थिएँ मैले। के भयो नामहरू? याद होला? एन्ड देन चौथो प्राणी चाहिँ भयङ्कर डरलाग्दो थियो नि, भयानक। रोमी साम्राज्य। ड्यानियलले एउटै टाउको देख्यो, भयानक देख्यो, डरलाग्दो देख्यो, खतरनाक देख्यो, है डरलाग्दो विनाशकारी देख्यो। अब त्यो दानियलले देखेको पशु अझै बदलिएर बढेर उसको नक्सा प्रकाशित वाक्यमा 7 वटा शिर भएको, 10 वटा सिङ भएको बनेको छ। अनि यो 7 वटा शिर चाहिँ भन्छ रोमी साम्राज्यलाई एउटा चिनरी दिने, महान बनाउने 7 विशेष राजाहरूको योगदान थियो अरे। 7 विशेष राजाहरूको योगदान, राइट? अनि यो राजाहरूमध्ये एउटा त अब सबभन्दा क्रिस्चियन हाम्रो विश्वाससँग सम्बन्धित राजा को हो? कन्स्ट्यान्टाइन। कन्स्टान्टाइन। अर्को हो जसको राज्यकालमा एउटा शारीरिक साम्राज्यबाट आत्मिक साम्राज्य बन्यो रोमी, त्यो हो शामेन भन्छ। शामेन राजा भन्छ। मैले 6 र 7वां राजाको नाम दिएँ। अनि 5 वटा चाहिँ द गुड एम्परर्स भन्छ। नर्वा, ट्रेजन, हेड्रियन, एन्टोनियस पायस, मार्कस अरेलियस भन्छ। यी राजाहरूले चाहिँ रोमी साम्राज्यलाई एउटा चित्र दियो, एउटा क्यारेक्टर दियो अरे क्या, चिनरी दियो। जस्तै नमुनाको लागि हाम्रो इन्डियाको प्राइम मिनिस्टरहरू को हुन्? मोदी, मनमोहन सिंह, त्यसपछि अगाडि वाजपेयी, त्यसको अगाडि चन्द्रशेखर, देवगौडा, इन्द्र सिंह गुजराल, मोरारजी देसाई, हैन, इन्दिरा गान्धी, राजीव गान्धी, वीपी सिंह। तर इन्डियाको प्राइम मिनिस्टर भन्ने बित्तिकै को सम्झिन्छ? जवाहरलाल नेहरू सम्झिन्छ हैन? लालबहादुर शास्त्रीले याद गर्दैन, कसरी वीपी सिंहलाई याद गर्दैन, मोरारजी देसाईलाई याद गर्दैन। तर प्रमुख इन्दिरा गान्धीले 1971 मा युद्धमा हैन बङ्गलादेश बन्यो, ऊ याद हुन्छ। जवाहरलाल नेहरू स्वाधीन भएपछि, मोदी जसले डिमोनिटाइजेसन गर्यो,
मोदी जसले के गर्यो अरे लकडाउन गर्यो, मोदी जसले अरू के गर्यो थुप्रै चिज गरिदियो, जिएसटी लागू गरिदियो। अब थुप्रै प्राइम मिनिस्टर भए तापनि एउटा प्रष्ट कुनै विशेष काम गरेकोहरू हाइलाइट हुन्छ नि। यो 7 टाउको भनेको पनि त्यही रहेछ कि 7 विशेष राजाहरूले जसले रोमी साम्राज्यलाई एउटा अलगै चिन्ह दियो, महानता अनि शीर्षमा पुग्नको निम्ति है उनीहरूको योगदान थियो। ओके, अनि यो जो मुकुट शिरमा थियो भनेको कुरा चाहिँ के हो भने जब रोमी साम्राज्य चलिरहेको बेलामा चाहिँ इजरायलबाट भविष्यवाणी पुरा हुने एउटा बालक जन्मिएछ। त्यति बेला के त सिजर अगस्टस हिरोद राजा थियो, ओके न, टाइबेरियस सिजर, क्लोडियस सिजर भन्ने हामी बाइबलमा पढ्छौँ नि, तिनवटा नामहरू रोमीहरू नै थियो। अनि बच्चा जन्मिने तालमा उसले बच्चालाई मार्न खोज्यो भन्छ नि। यीशु मसीह जन्मँदा के भयो? 3 ज्ञानी मानिसहरू आए, खोज्दै खोज्दै हिरोड कहाँ पुग्यो अनि भन्यो हामी इजरायलीको यहुदीहरूको राजालाई भेट्न आएको। हिरोडले के भन्यो? ए खोज खोज खोज। अनि भेटेपछि मलाई पनि यार खबर दियो है, म पनि गएर है उसलाई सम्मान गर्न सकौँ। तर हिरोदको त्यो बोलीमा के थियो? उच्च रहेछ, भेटेर म मारिहाल्छु। तर ज्ञानी मान्छेहरू के गर्यो? स्वर्गदूतले उनीहरूलाई सपनामा चेतावनी दिएपछि उनीहरू हिरोदलाई नभेटिकन उनीहरू भागेर गयो होइन। अनि जब त्यो सुन्दा हिरोद राजाले के गर्यो? 2 वर्षभन्दा मुनिको नानी छोराहरूलाई उनीहरूको मारकाट गरेको। ऱ्यान्डमली यो ईश्वरलाई चाहिँ मार्छु भन्दा उसले 2 वर्षभन्दा मुनि छोराको सबलाई मारेको छ। जेरोमायाको भविष्यवाणी पुरा भयो हो। रोमी साम्राज्यद्वारा दुष्टले प्रभुको प्लानलाई तिरेर निप्टाउन आएको थियो, तर प्रभुले बचाउनु भयो। अनि यति मात्र होइन, भनेको छ 5 पदमा होइन कि येशूलाई क्रुसमा मारेर दुष्टले आफ्नो काम सक्यो होला भनेर भनेको थियो। तर तेस्रो दिनमा के भयो? उहाँ बौरी उठ्नुभयो। अनि मरियमले उसलाई छुन्छु भन्दाखेरि म मेरो पिता अनि तिम्रो पिताकोमा जानु छ, मलाई नछुओ भन्छ होइन। सो 1, 2, 3, 4, 5 पदको कुराहरू प्रभु यीशु मसीहको पुनः जीवित हुने काम अनि उहाँ कसरी प्रेरित अनि विश्वासीहरूले हेर्दै हेर्दै महिमाको बादलमा उठाइ लग्यो। ओके, नाउ 5 पदमा त्यही रोकिन्छ। अब एकैचोटि हेर्नुहोस् त, 6 पदमा हुन्छ त्यो स्त्री उजाड स्थानमा भाग्यो जहाँ परमेश्वरले उसको निम्ति 1260 दिन बाँचोस् भनेर प्रयोजना गरिदिनु भएको थियो। क्रुसमा यीशुले यूहन्नालाई के भन्यो अनि मरियमलाई के भन्यो? ए नारी तेरो छोरा, हैन? या के भन्यो? व्हाट इज इट? याद छ? यीशु मसीहले भन्यो नि आफ्नो आमाको जिम्मा कसलाई दियो? उसको शिष्य यूहन्नालाई दियो नि, हैन? बट डिड ही से मेरा आमालाई 1260 दिनको लागि मात्रै देखरेख गरायो भन्यो? भनेन नि। सो यो दिस इज नट वर्स 6 जहाँ भनेको छ यो स्त्रीलाई
उजाड स्थानमा परमेश्वरले 1260 दिनको निम्ति देखरेख गर्न पठाउनु भयो। अब 1,02,060 दिन भन्ने बित्तिकै कहाँ आइपुग्यो? 42 महिना। 42 महिना मिन्स 3.5 वर्ष। के त अघि युफ्रेटिसमा बाँधेको 4 स्वर्गदूतहरूलाई उकाल्दियो। त्यो हुने बित्तिकै नाना किसिमको दङ्ग फसाद अशान्ति फैलन्छ। एन्टिक्राइस्टले जेरुसलेममा म ख्रिस्ट हो भनेर मन्दिरमा बस्छ। 42 महिनाको निम्ति अन्य जातिलाई दिएको छ भने क्या त अहिलेको पदहरू। अनि एन्टिक्राइस्टले के गर्छ? सारा इजरायलमा पर्ख तिमीहरू भाइहरू अनि सङ्घकर्मीहरू पनि नमरिन्जेलसम्म भनेको महासङ्कष्ट सुरु हुन्छ। सो यो महासङ्कष्टको पिरियडमा चाहिँ यहुदी देशबाट परमेश्वरले एक झुन्डलाई त्यो देशबाट भगाएर कहीँ लगेर यो 3.5 वर्ष या 1,260 दिनको लागि उनीहरूको देखरेख गर्न भन्छ आदेश दिनुभएको छ। सो verse 6 आउँदाखेरि, so that means verse 5 प्रभु यीशु मसीहको क्रुसिफिक्सन अनि उहाँको बौरी उठाइसम्मको समयलाई verse 5 ले दर्शाउँछ। verse 6 देखि जो हुन्छ अगेन इज टकिङ अबाउट आउँदो दिनमा जब महासङ्कष्ट हुन्छ। त्यो महासङ्कष्टको पिरियडमा चाहिँ प्रभुले यहुदीहरूको देखरेखको निम्ति सब इन्तजाम गरिदिनु भएको छ। 6 पद, राइट? 7 पद, माइकल अनि उसको दूतहरू अजिङ्गर अनि उसको दूतहरूसँग लडाइँ गरे स्वर्गीय स्थानमा। अनि अजिङ्गरहरू जित्न सकेनन् अरे, न त स्वर्गीय स्थानमा उनीहरूलाई कुनै जग्गा पायो। अनि त्यो महान अजिङ्गर स्वर्गीय स्थानबाट खसाल्यो अरे। द रोड सर्पेन्ट, पुरानो सर्प, डेभिल, शैतान, जसले सारा संसारलाई झुक्याउँछ, धरतीमा खसाल्यो अरे। अनि उसँग उसको स्वर्गदूत पनि आयो। नाउ इन्ट्रेस्टिङली हामीले बिहान पढ्यौँ अगाध खाड खोलिन्छ अरे, होइन? द बटमलेस पिट ओपन्स। स्वर्गीय स्थानमा अर्को दर्शन देखाएको छ। दुष्ट पनि ओर्लिनु पर्यो कहाँ? धरतीमा। उसको टाइम अब याद भयो। आत्मिक जगतमा यिनीहरूले लडाइँ गराएको छ नि त, होइन? झुकाइरहेको छ। अब मियाद गयो उनीहरू, आउट। प्रधानताहरू, आत्मिक शक्तिहरू। अनि अब भन्छ 10 पदमा, अनि मैले एउटा ठुलो आवाज सुने स्वर्गमा। अनि आवाजले के भन्यो? Now is come salvation and strength and the kingdom of our God and the power of his Christ, for the accuser of our brethren is cast down, which accuses them before our God day and night. स्वर्गस्थानमा प्रभुलाई बार बार पोल सारिरहन्छ अरे, नुक्स निकालिरहन्छन् अरे दुष्ट आत्माले। तर अब समय आएछ उसलाई स्वर्गीय स्थानबाट परमेश्वरले खसालिदिनु भएछ। र तल खसालेर उसले के गर्छ? उसले नराम्रो बदला लिन्छ। मार काट, नरसंहार, महासङ्कष्ट सुरु हुन्छ। धरतीमा आएपछि 11 पद, अनि उनीहरूले थुमाको रगतले यो डेभलमाथि, यो शैतानमाथि विजय हुन्छ। उनीहरूको साक्षीको वचनले
अनि उनीहरूले आफ्नो जीवनलाई पनि प्यारो गर्दैनन्। मतलब महासङ्कष्टमा हो विश्वासीहरू, द फुलिश वर्जिन्स एन्ड द ज्यूज स्टार्ट गेटिङ किल्ड। 12 पद, यसै कारण से स्वर्ग रमाऊ, सारा स्वर्गमा रहने रमाऊ, तर पृथ्वी समुद्रमा रहनेहरूलाई धिक्कार होस्। द थर्ड वो चाहिँ के रहेछ? महासङ्कष्ट। अनि त्यो सँगसँगै दुष्टले धरतीमा ल्याउने अत्याचार अनि बिगार चाहिँ थर्ड वो रहेछ। किनभने for the devil is come down with you unto you having great wrath because he knows that his time is short. भाइ पढ्दै हुनु त 12 पद। यसकारण हे स्वर्गहरू र तिनमा रहनेहरू हो, सबै रमाऊ, पृथ्वी र समुद्रलाई धिक्कार छ, किनभने आफ्नो अल्प समय थाहा पाएर शैतान ठुलो क्रोधसँग तिमीहरू कहाँ तल गएको छ। हो, अल्प समय मात्रै छ, फेरि बन्द हुन्छ नि त उनीहरू। क्या त बन्द भएर फेरि कहिले खुल्ला हुन्छ उनीहरू? कहिले खुल्ला हुन्छ? बेल पाउँछ नि फेरि उनीहरूले कहिले? हजुर होइन, 1000 वर्ष राइट। ओके न 13 भाइ 13। अनि जब त्यस अजिङ्गर जस्तै पशुले आफू पृथ्वीमा फ्याँकिएको देख्यो, तब त्यसले त्यो छोरा पाउने स्त्रीलाई खेद्यो। ओ त अजिङ्गरले सिधा आएर कसलाई खेद्दो रहेछ? इजरायलीहरूलाई, जुन देशबाट इमानुएल जन्मिएको थियो, जुन देशबाट, जुन जातिबाट फलामको डन्डाले राज्य गर्ने, जाति जातिहरूमाथि राज्य गर्ने छोरो जन्मिएको थियो, त्यो देश अनि त्यो जाति अनि त्यो मुलुकका मान्छेहरूलाई उसले खेदो गर्ने रहेछ। 14। औ वनमा त्यो केही समय, धेरै समय र आधा समयसम्म पालन पोषण हुने त्यसको आफ्नै ठाउँमा त्यस साँपको सन्मुखबाट उडेर जानलाई त्यसलाई ठुलो गरुडका 2वटा पखेटा दिइयो। अनि त्यस साँपले त्यस स्त्रीलाई भेलले बगाओस् भनेर त्यसको पछि पछि नदी जस्तै पानी आफ्नो मुखबाट निकाल्यो। ओके, अब अजगर ने देखा कि मैं पृथ्वी पर गिरा दिया गया, तो उस स्त्री को जो बेटा जनी थी सताया, पर उस स्त्री को बड़े उकाब के 2 पंख दिए। उकाब, ईगल, गरुड़ कोई नहीं, उकाब, चील। अनि एक समय के भनेको छ 14 पदमा? समयहरू अनि आधा समय कति हो? 1 साल, 2 साल अनि आधा साल हो। कति हो? कति साल भयो? 3.5 साल भयो। 3.5 साल बराबर 42 महिना बराबर 1260 दिन, होइन? जो कुरा अघि 6 पदमा भनेको थियो त्यही कुरा दोस्रो 14 पदमा डिफ्रेन्ट तरिकाले भन्यो। एक समय, समयहरू अनि आधा समय, टाइम, टाइम्स एन्ड हाफ अ टाइम। भन्छ कि अब ऱ्याप्चर भइसक्यो होइन, महासङ्कष्टमा यहुदीहरूलाई मार्छ, परमेश्वरको क्रोधले संसार सखाप हुन्छ, तर परमेश्वरले यहुदीहरू बीचबाट एक झुन्डालाई चाहिँ बचाउनुहुन्छ अरे। उकाबको 2 पङ्खा दियो भन्छ नि। यो 2 नबीको सेवकाईमा, जो नबीहरू कसको अभिषेक पाउँछ? इलाइजा अनि मोजेस। उनीहरूको प्रचारमा 1,44,000 पनि बाँच्छ।
द सेकेन्ड उनीहरूको सिग्निफिकेन्ट काम चाहिँ के रहेछ भने यहुदीहरूलाई 3.5 वर्षको लागि कहाँ लुक्नु भविष्यवाणी गरेर उनीहरूलाई भनिँदो रहेछ। ओके, इज इट स्ट्रेन्ज? युसुफले मरियमलाई 2 जिउ भएको पायो अनि युसुफले भन्यो उसो भए म बिहे गर्दिनँ, मेरो मङ्गनीलाई तोड्छु भन्दा के भन्यो? स्वर्गदूतले उनलाई इन्स्ट्रक्सन दियो, सम्झायो। जब 2-3 ज्ञानी मान्छे आएर उसलाई सम्मान गरेपछि प्रभुले युसुफ अनि मरियमलाई के भन्यो? नानी लिएर मिस्र जाऊ। किन 2 सालदेखि मुनिको नानीहरू मारे नि त होइन। मिस्रबाट फेरि समय भएपछि हिरोद खसेपछि त्यति बेला त वाट्सएप थिएन, फेसबुक थिएन, इन्स्टाग्राम थिएन, ट्विटर थिएन, टेलिफोन थिएन, एसएमएस थिएन, कसरी चाल पाउनु? स्वर्गदूतले नै भन्यो अब समय भयो, तिमीहरू जो वापस गएर नाजरेथ जाऊ। सो एभ्री डिटेल प्रभुको दूतले उनीहरूलाई बतायो भनेर लुक अनि मत्तीको किताबहरूमा लेखिएको छैन। सिमिलरली जब क्लास 44,000 विषय के लेखिएको छ? तुमाजाको यति जान्थ्यो नि, उनीहरू पवित्र, उनीहरू निष्ठोर, उनीहरूमा कुनै छल कपट नभएको। त्यस्तो भएपछि यो 2 नबीले इजरायलीहरूलाई जब यो भएको तिमीहरू देख्छौ, तुरन्तै तिमीहरू यहाँ जानु अनि त्यहाँ परमेश्वरले तिमीहरूलाई 1260 दिन या 42 महिना या समय, 2 समय अनि आधा समयको निम्ति पर्याप्त मात्रामा तिम्रो देखरेख गर्छ भनेर इन्तजाम गरिसकेको छ। ओके, सो महासङ्कष्टबाट उनीहरू बाँच्छन्। उनीहरू चाहिँ वापस मिलिनियममा इजरायलमा आएर फेरि त्यहाँनिर यहुदीहरू बिचमा बाहिर देशमा उनीहरू बस्छन् अनि उनीहरू है उनीहरूले आफ्नो परिवार बसाल्छन्, उनीहरूले आफ्नो है पारिवारिक जीवन चलाउँछन्। 15 पद। अनि त्यो अजिङ्गरले यस अनि त्यस साँपले त्यस स्त्रीलाई भेलले बगाओस् भनेर त्यसको पछि नदी जस्तै पानी आफ्नो मुखबाट निकाल्यो। 16 तर पृथ्वीले चाहिँ त्यस स्त्रीलाई सहायता गर्यो र पृथ्वीले आफ्नो मुख उगारेर त्यस अजिङ्गर जस्तै पशुले त्यसको मुखबाट निकालेको नदी निलिदियो। ओके, यदि यो स्त्री इजरायलीहरू हो भने त नदी के होला त्यो? इन द कमिङ डेज भन्छ मिडल इस्ट सम्बन्धी सबै राज अधिकार एन्टिक्राइस्टले पाउँछ। उसको मुनि सेना हुन्छ, उसको मुनि कमान्डोज हुन्छ, उसको मुनि एयरफोर्स हुन्छ, उसको मुनि सेक्युरिटी पिपल हुन्छ अनि उसले आफ्नो सैन्य शक्ति चलाएर यो यहुदीहरूलाई मार्न खोज्छ नि। तर धरतीले उसलाई मद्दत गर्छ भनेको चाहिँ धरती च्याप्टर 12 को 15 अनि 16 को कन्टेक्स्टमा आई बिलिभ इज द युनाइटेड स्टेट्स अफ अमेरिका। अमेरिकाको राष्ट्रपति, अमेरिकाको फौजले सुरक्षा दिएर यो इजरायलीहरूलाई चाहिँ आफ्नो देशबाट सुरक्षित निकालेर ल्याउँछ अनि कहीँ अमेरिका महादेशमा यिनीहरू 3.5 वर्षको निम्ति बस्छन् अरे भन्ने बुझिन्छ। ओके, 17 पद। त्यो अजिङ्गर जस्तै पशु त्यस स्त्रीसँग क्रोधित भयो र त्यससँग र परमेश्वरको आज्ञा पालन गर्ने र येशूको साक्षी दिने त्यसका बाँकी
सन्तानहरूसँग युद्ध गर्न गयो। ओ बाँकी सन्तानसँग। अब 1 लाख त भागिसक्यो नि त होइन, 1,44,000 बाहिर निक्लिसक्यो। अब बाँकी रहेको सन्तान अनि येशूको साक्षी दिनेहरूसँग क्रोधित भएर उसले ताण्डव मचाउनेछ। तब अजगर स्त्री पर क्रोधित हुआ और उसकी शेष संतान से रहेको जो संतान है ना, जो परमेश्वर की आज्ञाओं को मानते और यीशु की गवाही देने पर स्थिर है, लड़ने को गया और वो समुद्र के लड़ने को गया। सो च्याप्टर 12 में के भनेको चाहिँ च्याप्टर 12 में वी सी एउटा नक्सा देख्छौँ जो 2000 वर्षको समयमा देखाएको छ। वी सी द टाइम जब यीशु मसीह जन्मिनेछ, रोमी साम्राज्यले कसरी यीशु मसीहलाई मार्ने प्रयास गरे। त्यसपछि फेरि 2000 वर्षको अन्तमा जब फेरि जेरुसलममा एन्टी क्राइस्टले पोपद्वारा आफ्नो अधिकार राज्य गर्छ, त्यति बेला पनि यही रोमी साम्राज्य चौथो प्राणीले 7 सिल 10 सिङ भएको दुष्ट उनीहरूको माध्यमबाट परमेश्वरको अधिकार, परमेश्वरको योजना, परमेश्वरको कामलाई बर्बाद गर्ने लागिरहन्छ। ओके, सो द्याट्स प्रकाशित वाक्य 12। टेक्निकली भन्नुहोस् 5 पदसम्म चाहिँ यीशु मसीहको टाइमसम्म, 6 पददेखि उसो दिएको छ कि आउँदो समयमा जब फेरि पोपद्वारा उनीहरूले आफ्नो अधिकार जेरुसलममाथि पाउनेछ। 13 अध्याय, अब अलिकति माथि भन्छ र 13। तब मैंने एक पशु को समुद्र में से निकलते हुए देखा। अघि क्या त हामीले भन्यौँ नि 12 पदमा, 12 अध्यायमा त्यो अजिङ्गरको मुखबाट निक्लेको बाढलाई के भन्यो हामीले? पानीको बाढलाई हामीले के भन्यौँ? उसको सेना होइन, पानीले मान्छेहरूको समूहलाई देखाउँछ। तर बाढ भन्ने बित्तिकै बिगार गर्ने, खेदो गर्ने जो एन्टिक्राइस्टको अन्डरमा जो हुन्छ, उसको फौज, उसको पुलिस भन्नुहोस् या जे पनि। अब 13 अध्यायमा तब मैंने एक पशु को समुद्र से निकलते हुए देखा। कहाँबाट निक्लेको छ? समुद्रबाट। अगेन अनि 7 सिर अनि 10 सिङ भएकै रहेछ। तर प्रश्न अब चेन्ज के छ? अब चाहिँ उसको मुकुट 10 सिङहरूमाथि छ। हो 12 पदमा 12 अध्यायमा मुकुट कहाँ थियो? 7 सिरमा थियो। 13 मा 10 सिङहरूमा छ। द्याट मिन्स सिजरहरू अहिले जिउँदो छैन नि। तर यो रोमी साम्राज्य आज युरोप भएर खडा छ। भिन्न भिन्न देश भएर नै उनीहरू खडा छ। सेम पशु हो तर टाउकोहरूले राज्य गरेको छैन। अहिले कुनै राज्य गर्दैछ? सिङहरूले। सो 10 on nations, युरोप। इन्ट्रेस्टिङ छ। युरोपियन युनियनको फ्ल्यागमा सायद 12 कि कतिवटा कि 16 कतिवटा तारा छ। अनि म सोचिरहन्छु एट द एन्ड अफ टाइम सायद 10वटा तारा हुन्छ कि फ्ल्यागमा जस्तो लाग्छ। किनभने हालैमा के भयो? युरोपियन युनियनमा भएको ठुलो काममा नि हालैमा के भयो? नयाँ शब्द पनि सुरु भयो संसारमा, ब्रेक्जिट भन्ने क्या। ब्रिटेन हेज एक्जिटेड होइन द युरोपियन युनियन, ब्रेक्जिट। सो त्यो तारा घट्छ हड्डीमा
आई डोन्ट नो, अहिलेसम्म चेन्ज गरेको छैन, घट्छ कि सायद। 2 पद, अनि जो पशु मैले देखेँ अलिकति चितुवा जस्तो, अलिकति भालु जस्तै, अलिकति सिंह जस्तै, अनि अजिङ्गरले उसलाई अधिकार, अख्तियार अनि ठुलो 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 शक्ति दियो। अलिकति चितुवा, अलिकति भालु, अलिकति सिंह भनेको तो पहिलाको क्या त एम्पायर, पहिला सिंह जस्तै थियो, पहिला है भालु जस्तो थियो, त्यहाँदेखि चितुवा जस्तै थियो। म चाहिँ त्यही इलाकामा त्यही साम्राज्य गठन गर्ने शक्ति प्रकट भयो। द सेम कन्टिन्युएसन ड्यानियलको दर्शन चालू छ। ओके, तर अब 3 पदमा भन्छ यो 7 शिरहरूमा मैले एउटा उसको शिरमा घातक चोट लागेको देखेँ, तर त्यो घातक चोट जाति भइसकेको थियो। अनि सारा संसारले यो पशुलाई देखेर आश्चर्य मानिरहेका थिए। घातक चोट भनेको रोमी साम्राज्य होली रोमन एम्पायर भयो, आत्मिक साम्राज्य भएर परिवर्तन भयो। रोमन एम्पायर बिकेम द होली रोमन एम्पायर। सिजरहरू सके तापनि पोपबाट अनि रोमन क्याथोलिक चर्चबाट संसारलाई नै उनीहरूले दमन गरे। अनि यो घातक चोट चाहिँ भन्छ जब रोमलाई मार्टिन लुथरले च्यालेन्ज गर्यो र प्रोटेस्टेन्ट मुभमेन्ट सुरु भयो। द्याट वाज द टाइम झन्डै झन्डै यो रोमी साम्राज्य मरिसकेको थियो। तर आज हाम्रो समय आउँदा हेर्नुहोस् त, अक्जिलियम छ, निर्मला छ, डन बस्को छ, सेन्ट जोसेफ छ, सेन्ट जेभियर्स छ, फेरि यो रोमन क्याथोलिक एम्पायर, रोमन एम्पायर बलियो ताकतवर सामर्थ्य छन्। अनि यसको पछाडिको रहेछ दुष्ट अजिङ्गरले एउटा शक्तिहरू दिएको छ। अनि सारा संसारले नै यो है, अनि 4 पद, अनि सारा धरतीले त्यो अजिङ्गरको आराधना गरे जसले अख्तियार, अधिकार, शक्ति त्यो पशुलाई दिएको छ। अनि उनीहरू भन्न थाले अरे, त्यो पशुलाई मान्न थाले अरे, को चाहिँ पशु जस्तै छ, कसले त्यो पशुलाई जित्न सक्छ। 5 पद, अब यो रोमी साम्राज्य आज युरोपबाट प्रकट भइरहेको छ। 5 पद, अनि उसलाई एउटा मुख दियो जसले चाहिँ ईश्वर निन्दाको कुराहरू गर्न सक्थ्यो अरे। अनि 42 महिनासम्म उसले आफ्नो ईश्वर निन्दित कामहरू गर्छन् अरे। 5 पदमा भनेको सानो मुख दियो भनेपछि को हो? द पोप, ईश्वर निन्दित। 42 महिना अगेन याद गर्नुहोस्, अघि बिहान हामीले पढ्दाखेरि 42 मन्थ्स जेन्टाइल्सहरूले मन्दिरको आँगनलाई कुल्चीमुल्ची गर्छन् भन्ने कुरा। 6 पद, अनि उसले आफ्नो मुख खोलेर परमेश्वरको बदनामी अनि निन्दा गरे। अनि परमेश्वरको ट्याबरनेकल मन्दिरको विरुद्ध कुरा गरे। अनि सारा स्वर्गको विरुद्ध उसले ईश्वर निन्दित कुरा गरे।
सबै सम्बन्धित कुराहरू क्याथोलिक पोप सातपद अनि सन्तहरूलाई परमेश्वरबाट अनुग्रह दियो रे। And it was given unto him to make war with the saints. मतलब उनले अधिकार पाएछ सन्तहरूको विरुद्ध लडाई गर्न अनि उनीहरूलाई कुल्चीमिल्ची गर्न अनि शक्ति देश देश भाषा भाषा विभिन्न जातहरूमध्ये उनले राज्य गर्नेछन् अरे। 8 पद अनि पृथ्वीका सबैले उसलाई पुज्नेछन् अरे जसको नाम चाहिँ थुमाको जीवनको पुस्तकमा पृथ्वीको उत्पत्तिदेखि लिएर लेखिएको छ। If any man hear and have an ear, let him hear. अनि त्यसपछि 10 पद भन्छ बन्दहरू बन्दगी हुन्छन् अरे, तरवारले मार्ने तरवारले मारिन्छ अरे। अब सन्तहरूले विश्वास अनि धैर्यता राख्नुपर्छ। ओके, हेर्नुहोस् न, and all that dwell upon the earth shall worship him. को यो अजिङ्गरलाई, यो पशुलाई अनि त्यो सानो ईश्वर निन्दित कुराहरू गर्ने मुखलाई, त्यो पोप जसको नाम उत्पत्तिदेखि नै थुमाको जीवनको पुस्तकमा लेखिएको छैन, उनीहरूले सबले उसलाई पुज्दैछन् भने 10 पद चाहिँ भन्छ अब यदि तिमीले जीवन दिनु छ भने पनि जीवन दियो, यदि तिमी तरवारले मार्नु छ भने मारियो, धैर्य राख। द्याट मिन्स महासङ्कष्ट सुरु भएछ। 600को छाप नलियो भन्ने सुसमाचार 1,44,000ले प्रचार गर्न थालेछ। बेबिलोनदेखि नझुक्क भन्न थालेछ अनि ईश्वरलाई पूज जसले सारा सृष्टि गर्नुभएको छ, यो कुराहरू लेखिएको छ। सो द्याट इज chapter 12 and chapter 13 is कसरी रोमी साम्राज्य एउटा शारीरिक साम्राज्यबाट आत्मिक साम्राज्य परिणत भएको छ। कसरी रोमी साम्राज्य यीशु मसीहको जन्मको समयमा एकदम त्यहाँ तैनात थियो दुष्टको सबै युक्तिहरूलाई पुरा गर्न, अनि कसरी आज 2000 वर्ष बाद पनि त्यो चोट निको भइसक्यो। युरोप खडा छ, सिंहहरूमा मुकुट छन्, अजिङ्गरले उसलाई अधिकार दिएछ, उसले एउटा मुख एउटा रिप्रेजेन्टेटिभ राखेछ उसलाई रिप्रेजेन्ट गर्न जेरुजलममा, अनि जो चाहिँ नन अदर देन द पोप अफ रोम। अनि उसकै नेतृत्वमा चाहिँ सारा महासङ्कष्ट फैलिनेछ इजरायलमा अनि उसको अधिकार भएको क्षेत्रहरूमा। न्यू वर्ल्ड अर्डरले कतिलाई भेट्छ, त्यति नै बेला होला इन्डियामा पनि कति कुनै न कुनै तरिकाले महासङ्कष्टमा मूर्ख कन्याहरू मर्छन्। आज जोहरू लापरवाही गरी छोडिन्छ त्यति बेला अनुग्रह पाउँछन् अनि हिम्मत पाउँछन् अनि ख्रिस्टको नामलाई उनीहरूले इन्कार्दैनन्। जब इन्कार्दैनन् तब उनीहरू मारिन्छ। आज हेर्नुहोस् त कस्तो भइसक्यो है जमाना हाम्रो। have to read, all of you have to read. किनभने भनेको छ फेरि पल्टाउँदै बाइबल बन्द गरेर बुझ्नुभएको थियो, बोल्नु त खोल्नु एकपल्ट 190 सबजना बुझ्नुभएको भए त बाइबल बन्द गरे भन्दा। It's so nice.
119 130 पढिदिनुहोस् त रियोज दादा छोडा आवाजमा यस 130 Out of the depth have I cried unto No. thee, O Lord. 119 130 119 to 130 किन 119 to 130 पढ्नुहोस् न Let me see. Come here. The entrance of thy words give light in it gives understanding unto the simple. Okay, आशीष दाजु पढ्नुहोस् तपाईँ The confounding of your words gives light. It gives understanding to the simple. रितिका दिदी लाउडली The unfolding of your words gives light. It gives understanding to the simple. हो प्रभुको वचन के दिन्छ अरे ज्ञान दिन्छ अरे समझ दिन्छ अरे के लेखेको छ पढौँ है ल भन्छ तेरा बातों के खोलने से प्रकाश होता है उससे भोले लोग समझ प्राप्त करते हैं नेपाली में लेख्छ भाइ तपाईँको वचनको अर्थले ज्योति चम्काउँछ त्यसले निर्बोध मानिसहरूलाई समझ दिन्छ हो हामीलाई समझदार बनाउने हामीलाई ज्ञानी बनाउने के हो परमेश्वरको वचन हो ओके त्यसै कारण चिल्ड्रेन प्रभुलाई पहिलो स्थान दियो